अब हत कडी लाउने हो सबभन्दा पहिला काठमाडौँको मेयर बालेन सारा लाउनु पर्यो किन भन्दाखेरि अर्काको चाड पर्व मनाउँदाखेरि चाहिने अनिवार्य क्रिसमस ट्रीलाई जुन प्रकारको प्लास्टिक र पर्यावरणको नाममा बन्देज लगाएको छ त्यो बलेन शाहको त्यो निर्णय फिर्ता लिन होइन भने बलेन शाहलाई हत्कडी लाउनको लागि मैले सरकारलाई अनुरोध गर्न चाहन्छु आज प्रत्येक क्रिस्चियन धर्मावलम्बीहरूले क्रिसमस ट्री प्लास्टिकको नाममा आज सक्कली रुख काट्यो भने काठमाडौँ उपत्यका मात्र 1,00,000 रुख काटिनेछ वर्षको त्यो डरलाग्दो हुन्छ कि प्लास्टिकको जेने क्रिसमस ट्री प्रयोग गर्न डरलाग्दो हुन्छ आज प्लास्टिकको क्रिसमस ट्री क्रिस्चियन समुदाय मूर्ख हो एउटा प्लास्टिक ट्री किन्नलाई 4,000-5,000 लाग्छ त्यसलाई चाहिँ कार्यक्रम सक्ने बित्तिकै त्यसलाई प्लास्टिकमा थन्काउँछ धोएर त्यो 10 वर्ष प्रयोग गर्छ आज त्यो प्लास्टिक ट्रीले वातावरण सन्तुलन कति जोगाएको छ वन कति जोगाएको छ यो कुराको हेक्क नलागिकन त्यो ऱ्यापे मेयरलाई तत्काल आफ्नो भनाइ सुधारेर अगाडि होस् अर्को साल क्रिसमस ट्रीको छेउमा औँला मात्र उठायो भने त्यसको औँला हामीले भाँचिदिनेछौँ यो कुरामा छ र आज प्लास्टिकले प्रदूषण फैलाउँछ भने त्यसलाई लाउने कालो चस्मा सुनले बनाएको हो त्यसको फ्रेम प्लास्टिकले बनाएको त्यो कालो चस्मा झिकेर फ्रेम झिकेर फाल्न पर्यो त्यसले चल्ने मोटर का सम्पूर्ण पाठ पूर्जाहरू प्लास्टिकबाट बनेको छ त्यो मोटर फालिदिनु पर्यो त्यसलाई खाने थाल चम्चा प्लेट सबै प्लास्टिकले बनाएको त्यो फालिदिनु पर्यो त्यति गर्न सकिस् भने अनि क्रिस्चियन समुदायको यो म्यारी क्रिसमसको ट्री प्लास्टिक हुनुहुन्न भन्न पाइन्छ आज हिन्दूहरूले मृत्युवरण गरेपछि बाँसमा लान्छ होइन ल बाँस सक्यो अब देशमा चाहिँ पर्यावरण असन्तुलन हुने भयो बाँस प्रतिबन्ध लाउन पाइन्छ पाइँदैन कसैको धर्म संस्कृतिको आस्थामाथि कुनै पनि देशको कानुन लगाएर त्यो प्रतिबन्धित अवस्था हुनु भनेको त्यो निरङ्कुशता हो यो खारेज हुनुपर्छ भन्न म चाहन्छु अब अर्कालाई मात्रै आरोप लगाएर आफू त चोखिनु भएन हामी आज इसाई धर्मावलम्बीहरू झुन्ना झुन्नामा विभक्त छन् हिन्दीमा उखान छ नि भाइ फुटे गवार नै लुटे इसाई समुदाय लुटे आज तपाईँहरू खण्डित हुनुको कारण यत्रो 25,00,000 क्रिस्चियन समुदायहरू अधिकारविहीन विभेद सहेर बस्नुपर्ने अवस्था छ आज तपाईँहरू स्वतन्त्र ढङ्गले आफ्नो पवित्र बाइबललाई संसारले देख्ने गरेर काखमा च्यापेर हिँड्नु सक्ने अवस्था छैन 4 वा 5 वटा रुमालभित्र छोपेर हिँड्नुपर्ने अवस्था के सिर्जना गरेको छ भन्दाखेरि तपाईँहरूको विभाजनले त्यो सिर्जना गरेको छ तपाईँहरू एक डिक्का उभिनुपर्छ म मान्दछु तपाईँहरू कुनै एमाले कुनै काङ्ग्रेस कुनै माओवादीको जाने इसाई होइनन् प्रभु येशूको इसाई भएर एक डिक्क भएर तपाईँ बाँच्न सक्नुभयो भने अनि बल्ल तपाईँले अधिकार पाउँछ ए बाबा बौद्धतिर त अनौठो ठाउँ तपाईँ जानुहोस् खाना जानुहोस् तपाईँको चिन्ता के हुन्छ तपाईँलाई खाना र मोमो खानु मन लागेको छ मोमो कहाँ पाउँछ कुन ठाउँमा राम्रो पाउँछ कुन ठाउँमा स्वस्थकर सस्तो पाउँछ मिठो पाउँछ हेर्छ नि हेर्दैन एक प्लेट मोमो खाना त यत्रो अध्ययन गर्छ तपाईँमाथि शासन गर्ने राजनीतिक पार्टीको घोषणा पत्र नै अध्ययन नगरिकन भोट हालेपछि बाइबल रोक्ने पार्टीलाई भोट हालेपछि क्रिस्चियनसँग छुट्टी नदिने पार्टीलाई भोट हालेपछि एउटा इसाईलाई जे माननीय राज्यले के भन्छ मेयरको टिकट नदिने पार्टीलाई भोट हालेपछि अन्य अत्याचार त सहनै पर्छ त्यसकारण त्यो राजनीतिक गल्ती नहोस् प्रभु यसुलाई आज म प्रार्थना गर्छु कि 2081 सालभित्र सम्पूर्ण विभाजित क्रिस्चियन समुदायहरू एक ढिक्क भएर एउटा खम्बको रूपमा उभिने त्यो शक्ति प्रदान गरौँ आज मात्र मैले
आठवटा नौ ठाउँ नौवटा ठाउँमा क्रिसमसको मैले सभा हेरिरहेको छु। आज त्यो सबैहरू एकत्रित भएर एउटै मञ्चबाट एउटा विशाल सन्देश प्रभाव गरौँ। 25 लाख इसाई समुदाय देशमा छ, कसैले कम आकलन गर्छ भने त्यसको जवाब हामी ईदको जवाब पत्थरले दिन्छौँ भन्ने यदि सन्देश फैलाइदिएको भए आज के हुन्थ्यो। त्यसकारण त्यो विभाजनबाट तपाईँहरू मुक्त रहनुहोला। अङ्ग्रेजी उकान्छ, डिभाइडेड वी फल, विभाजित भयो भने हामी ढल्छौँ, गिर्छौँ, लड्छौँ। युनाइटेड वी स्ट्यान्ड, हामी एक ढिक्क भयो भने दरिलो ढङ्गले खाँबाको रूपमा हामी उभिन सक्छौँ। त्यो जेन चेतना प्रभु येशूले तपाईँहरूमा जागृत गराओस् भनेर म प्रार्थना गर्न चाहन्छु। आज धान खाने मुसो अनि भ्याकुता क्वार क्वार कर त्यो छेउको भ्याकुतालाई ड्याङ ड्याङ धान जति सबैले खाएको छ भनेर आज धर्म प्रसार कहिले गरेको छ यो देशमा? आज किराँतीको छोरा, बुद्धिस्टको छोरा, मुस्लिमको छोरा छोरी अथवा बहुधार्मिक विद्यार्थीहरू पढ्ने स्कुलमा सरस्वतीको मन्दिर बनाएर सरस्वती वन्दना भोग्न लाउने कुन धर्म हो? धर्म के भन्छ? परिवर्तन त्यहाँ भनिन्छ। त्यसकारण मेरो माग छ कि धर्म निरपेक्ष राज्य घोषणा भएको नै यी सरस्वतीको मन्दिर हट्न पर्छ स्कुलबाट र वन्दना पनि हट्नु पर्छ भन्ने मेरो माग हो। आज एउटा चाड, सामाजिक चाडको रूपमा आज स्कुलमा क्रिसमस ट्री जुन्नाउने, रातो टोपी लगाएर मजा गर्ने एउटा बच्चाहरूको चाहनामाथि अति हिन्दूवादीहरूले अङ्कुश लगाएको छ। त्यो अङ्कुश लगाउने हो भने हामीले भन्यौँ आजदेखि हामी कुनै पनि हालतमा धर्मनिरपेक्ष राज्यको विद्यालयमा एउटा धर्मको मात्र अस्तित्व बोध गराउने कुनै मन्दिर हामी राख्न दिँदैनौँ, कुनै वन्दनाहरू, कुनै चाहिँ देवी देवताको पाठ पूजा हामी गर्न दिँदैनौँ। यो हाम्रो पनि माग। आज तपाईँ जानुहोस् पासपोर्ट लिन, नार्ता बनाउन सिरो कार्यालयमा जानुहुन्छ नि, गेटमा हिन्दूको मन्दिर बनाएको छ। आज प्रत्येक सेनाको ब्यारेकमा, प्रहरीहरूको ब्यारेकमा, मन्त्रालयका मूल ढोकामा हिन्दू देवी देवताका मन्दिरहरू राखेका छन्, पूजा गर्छन्, राज्यका ढुकुटीबाट अरबौँ खर्च गर्छन्। त्यो हिजो पञ्चायत कालमा हिन्दू अधिराज्य हुँदा ठिक थियो, अहिले यो गणतन्त्र धर्मनिरपेक्ष राज्य हो, हामी कुनै हावामा बर्दाश्त गर्न सक्दैनौँ। मेरो माग ती सेना र प्रहरी ब्यारेक्समा रहेका, सरकारी कार्यालयमा भएका ती मन्दिरहरू, हिन्दू धर्मका आस्थाका केन्द्रहरू हट्न पर्छ, किनभने देश धर्मनिरपेक्ष घोषणा भइसकेको छ। क्रिस्चियनले खोलेको सेन्ट जेभियर सेन्ट मेरिजमा छोराछोरी पढाउन पाए खुसी हुने, क्रिस्चियनको खोलेको हस्पिटलमा उपचार गर्न पायो भने वा क्या राम्रो डक्टर, क्या राम्रो औषधि भन्ने। अनि आज त्यही क्रिस्चियनले बोक्ने पवित्र बाइबल र क्रिस्चियनको पवित्र संस्था चर्च भएपछि छि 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 भन्ने। अब भन्नुहोस् गल्ती त्यो छि छि भन्ने हो कि गल्ती हाम्रो हो? भन्दाखेरि अलिअलि गल्ती त्यसको पनि हो, अलिअलि गल्ती हाम्रो पनि हो। किन भन्दाखेरि आज हेटौडाको एउटा गाउँपालिका, नाम मैले उच्चारण गर्न नसकौँला, रसिराङ हो कि समथिङ राङ, गाउँपालिकाले क्रिसमसको उपलक्ष्यमा 3 दिन सार्वजनिक बिदा घोषणा गर्यो। किन गर्यो? त्यहाँ चाहिँ त्यो हिजो गौशालामा नारा जुलुस लाउने जस्तो पालिका मेयर प्रमुख भागभाग गर्थ्यो, गर्दैन थियो। किन गर्यो भन्दाखेरि त्यो गाउँपालिकामा इसाई धर्मावलम्बीहरूका 3 वटा सदस्य थिए, त्यसैको आधारमा त्यो घोषणा भएको हो। अब चेतना जाग्नु पर्यो नि, चर्चमा मात्रै भजन गाएर त नहुने रहेछ। यो विभेदको कुरा त राजनीतिसँग जोड्दो रहेछ, पास्टरले नभने पनि त्यो राजनीतिक अधिकारको लागि। अब हामीले एउटा राजनीतिक संगठन खोल्न पर्छ र कमसे कम अबको 80 सालको चुनावमा 27-28 वटा संघीय माननीयहरू, प्रादेशिक माननीयहरू,
वडा तहमा र नगरपालिकाका मेयरहरू चुन्नका लागि सबै क्रिश्चियन समुदायले एकमत हुनु पर्यो। यस पटक हाम्रो भोट ईसाई धर्मावलम्बीलाई मित्रता ठान्ने जनप्रतिनिधिहरूले जानेछ र वडा भोट हाल्नेछ भनेर तपाईँहरू भन्नुहोस् न। समाधि स्थल खोज्नु पनि पर्दैन, त्यसले ल्याइदिन्छ। तपाईँको गुठीलाई तपाईँको चाहिँ चर्च जाने के भन्छ के अरे मण्डलीलाई गुठीकरण पनि त्यसले नै गरिदिन्छ। त्यसकारण नीति निर्माण गर्ने तहमा जबसम्म इसाई धर्मावलम्बीहरू आफै पुग्दैन तपाईँको लागि कसैले बोली दिँदैन। त्यसकारण त्यसको लागि पनि अगाडि बढ्नको लागि म भन्न चाहन्छु, आज देश गणतन्त्र स्थापना भएको केही दिनमा नै यो देशमा हिन्दू राज्य चाहिन्छ, यो देशमा राजा चाहिन्छ भनेर आन्दोलन गर्ने एउटा व्यक्ति थियो कमल थापा। कमल थापाले त्यो मुद्दा उठाएर 27 माननीय जिते। त्यत्रो 27 माननीय जित्दा पनि अति हिन्दूवादी राजावादी पार्टी हुँदा पनि यो देशमा कहीँ धार्मिक सद्भाव बिथोल्ने काम भएको थिएन, चर्च तोडेको थिएन, बुद्धको मूर्ति तोडेको थिएन, मस्जिदमा आक्रमण गरेको थिएन। तर आज 81 यो 1-2 वर्षमा जुन प्रकारको धार्मिक सद्भाव बिथोल्ने काम कुन शक्तिबाट भएको छ भन्ने कुरा हामीले अध्ययन गर्नुपर्छ। आज यो मञ्चमा क्रान्तिकारी नेता धर्मनिरपेक्षको लागि प्रभु येशूले जस्तै आफ्नो जीवन बलिदान दिएर धर्मनिरपेक्ष ल्याउँछु भन्ने ती महान नेताले धर्मनिरपेक्षको चाहिँ व्याख्या गर्दाखेरि चोरको खुट्टा तान भन्दाखेरि असली चोरले खुट्टा ताने जस्तै त्यो चाहिँ गौशालामा किन मान्छे उफ्रिन्छ? हिन्दूको हि उच्चारण गरेको थियो, सुन्नुभयो तपाईँले? म यही मञ्चमा बिहान 3 बजीदेखि आज जसरी बसेँ, म 6 बजीसम्म बसेँ, उसको भाषण मैले सुनेको थिएँ।